नेपालका चौबिस हिमाल चढ्न यो सिजनमा एक हजार भन्दा धेरैले पाए अनुमति कान्तिपुर समाचारमा आज उपनिर्वाचन हारेपछि काङ्ग्रेस र एमालेको नेतृत्वमाथि प्रश्न प्रश्न नेताको ध्यान भने कमजोरी ठाकछोपमै भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह विरुद्ध बिसजना पीडितले दिए प्रहरीमा उजुरी अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रियमा अमेरिका र दक्षिण कोरिया बीच परमाणु हतियार बारे नयाँ सम्झौता र खेलकुदमा स्पेनिस लिग लालेगामा शीर्ष स्थानको बार्सिलोना रायो भालेकानोसँग दुई एक गोलले पराजित नमस्कार अब मुख्य समाचार सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरैले पाए अनुमति चार सय त्रेसठी आवेदकबाट पैँसठी करोड रोयल्टी सङ्कलन वसन्तकालीन आरोहण अर्को साता सुरु हुँदै आर्थिक नीति समीक्षा गर्नुपर्नेमा सरकारवाला एकमत रणनीति परिवर्तन गर्ने प्रधानमन्त्रीको संकेत शिथिल बजारलाई लिएर अर्थ मन्त्रालय र राष्ट्र बैंक बीचमै फरक मत बैंकले कर्जाको ब्याजदर घटाउँदा पनि लगानीकर्तामा देखिएन उत्साह माग नहुँदा दुई खर्ब त्रियासी अर्ब बैंकमै थुप्रियो बजार चलाएमा नभए ऋण तिर्न नसक्ने व्यवसायको संख्या बढ्ने अमेरिका र दक्षिण बीच परमाणु हतियार सम्बन्धी नयाँ सम्झौतामा हस्ताक्षर दक्षिण कोरियामा अमेरिकाले परमाणु हतियार सम्पन्न पन्डुबी तैनाथ गर्ने र एसिएसी मेन्स प्रिमियर कपमा आज नेपाल र कतार भिड्दै घरेलु टोलीको समूह विजेता बन्ने लक्ष्य सर्वोच्च शिखर सगरमाथामा आरोहणको इतिहासमा यो पटक सबैभन्दा धेरै अनुमति लिएका छन् अर्को साता सुरु हुने वसन्तकालीन आरोहणका लागि अहिलेसम्म चार सय त्रेसठीजनाले अनुमति लिइसकेका र यो संख्या सगरमाथामा मानव पाइला टेकिएको सत्तरी वर्षे इतिहासमै सबैभन्दा धेरै भएको पर्यटन विभागले जनाएको छ अझै एक साता अनुमति दिइने भएकाले संख्या अझै बढ्न सक्ने विभागको अनुमान छ सगरमाथाको वसन्तकालीन आरोहणका लागि तिन सय सडसठी पुरुष र छयानब्बे महिलाले अनुमति लिइसकेका छन् यसपटक सबैभन्दा बढी छयानब्बे चिनिया नागरिकले अनुमति लिएका छन् दोस्रोमा अमेरिकी रहेका छन् अनुमति लिएका मध्ये सत्तरी प्रतिशत आरोही आधार शिविर पुगिसकेका छन् छ हजार मिटर उचाइमाथेका नेपालका चौबिसवटा हिमाल आरोहणका लागि एक हजार छयालिसजनाले अनुमति लिइसकेका छन् यी मध्ये आठ सय सात पुरुष र दुई सय उनान्चालिस महिला छन् प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको आवश्यकता र अपेक्षा अनुसार विकास गर्न नसकेको स्वीकार गरेका छन् कान्तिपुर मिडिया ग्रुपले हिजो काठमाडौँमा गरेको कान्तिपुर इकोनोमिक समिटमा प्रधानमन्त्री दाहालले राजनैतिक व्यवस्था परिवर्तन गरे पनि जनतालाई महसुस हुने गरी अवस्था परिवर्तन गर्न नसकेको बताएका हुन् समावेशी विकास र समृद्धि हासिल गर्न अवलम्बन गरेका नीति र योजनाको अब समीक्षा गर्न जरुरी रहेको उनको भनाइ छ हामीले देशको राजनीतिक प्रणालीमा पक्कै पनि महत्त्वपूर्ण परिवर्तन हासिल गरेका छौँ अबको हाम्रो प्रमुख कार्यभार जनताको अपेक्षा पुरा हुने गरी समावेशी विकास र समृद्धि हासिल गर्नु नै हो हाम्रो विकास प्रयासहरूबाट विभिन्न क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल नभएका पनि होइनन् तर हाम्रो आवश्यकता र सम्भावनाको तुलनामा ती नि, निकै नै न्यून देखिएका छन् प्रधानमन्त्री दाहालले भूकम्प कोविड जस्ता विपत्तिका कारण समग्र अर्थतन्त्रमै समस्या आएको भन्दै त्यसको असर संचार क्षेत्रमा पनि परेको उल्लेख गरे उनले संचार क्षेत्रको विकासका लागि सेवामूलक राष्ट्रिय उद्योगको रूपमा विकास गर्ने र सरकारी विज्ञापनलाई बोर्ड मार्फत वितरण गर्ने तयारी रहेको जानकारी दिए कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले मुलुकको अर्थतन्त्र सुधार गर्न राज्यका निकायबीच आवश्यक समन्वय र सहकार्य गर्नुपर्ने बताए अर्थतन्त्रको आन्तरिक पाटोको समस्याहरू हट्न सकेका छैनन् समग्र निजी क्षेत्र मन्दीको मारमा छ सरकार आफैले अपेक्षित राजस्व सङ्कलन गर्न सकिरहेको छैन उद्यमी व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थाबाट सहजै ऋण पाउन सक्ने अवस्था छैन ऋण पाइहाले पनि महँगो ब्याज तिर्नुपर्छ समग्रमा भन्नुपर्दा किन हो अझै पनि नेपाली अर्थतन्त्रले आम जीवनमा अध्यक्षले अर्थतन्त्रलाई ठिक ढङ्गले अघि बढाउन सरकारले नै सक्रिय भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरे मुलुकको अर्थतन्त्रका बारेमा अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीच मत बाँचिएको छ अर्थमन्त्री प्रकाश शरण महतले राष्ट्र ब्याङ्कको कसिलो मौद्रिक नीतिका कारण बजार शिथिल बनेको बताएका छन् तर राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारीले भने सरकारले समयमै विकास बजेट खर्च गर्न नसक्नु नै समस्याको मूल जड़ भएको दावी गरे कान्तिपुर मिडिया ग्रुपले बुधबार काठमाडौँमा आयोजना गरेको कान्तिपुर इकोनोमिक समिटमा अर्थमन्त्री प्रकाश शरण महतले बाह्य मुलुकमा देखिएको सङ्कटलाई हेरेर राष्ट्र ब्याङ्कले कसिलो मौद्रिक नीति बनाउँदा देशको राजस्व र रा बजार चलायमान बनाउन नसकिएको बताए उनले बजार शिथिल हुनुमा कसिलो मौद्रिक नीति नै जिम्मेवार रहेको दावी गरे मौद्रिक नीति खुकुलो पारिए ब्याङ्कको ब्याज दर घट्ने र बजार चलायमान हुने मन्त्री महतको भनाइ छ रेस्ट्रिक्टिभ पोलिसी मौद्रिक नीति जुन चाहिँ राष्ट्र ब्याङ्कले सञ्चालन गर्यो त्यसले चाहिँ यो पुँजी प्रवाह अर्थतन्त्रमा कम भयो मोनिटरी साइडबाट पनि फिजिकल साइडबाट पनि दुवैतिरबाट कमी आयो जसले गर्दा अर्थतन्त्रमा शिथिलता देखियो दोस्रो सत्रमा आयोजित पैसा पैसाखोई सेसनमा बोल्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भने सरकारले समयमा विकास खर्च गर्न नसक्दा बजार चलायमान हुन नसकेको तर्क गरे उनले देश आर्थिक रूपमा शिथिल जस्तै देखिए पनि मन्दी भने नभएको दावी हो सरकारको खर्च बढाएर खास गरी उनीले खर्च बढाएर बजारमा पैसा पुर्याउनु पर्ने महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट जिचोल्ने हुन्छ नि मन्ट्रेनिङ इन्स्ट्रुमेन्ट भन्दा पनि तर हामी कहाँ अलिकति अप्ठ्यारो बेला अहिले छ सरकार आफै आफ्नो रिसोर्सेसको हिसाबले यो साल अप्ठ्यारो स्किममा छ जुन जुन खालको पुस चाहिँ सरकारले दिन सक्ने अवस्था छैन गभर्नर अधिकारीले अहिलेको अवस्थामा ब्याङ्कहरूको खराब कर्जा बढ्नु स्वाभाविक कर रहे पनि यसले वित्तीय क्षेत्रमा असर नपार्ने दावी गरे उनले उद्योगी व्यवसायीले आवश्यकता भन्दा बढी कर्जा लिइसकेकाले अहिले ब्याङ्कमा ऋणको माग नभएको दावी गरे तर उद्योगीहरूले भने चर्को ब्याजदरका कारण ब्याङ्कको किस्ता तिर्न नसक्ने अवस्थामा पुग्दा थप लगानी गर्न नसकिएको बताए गठबन्धन सहित चुनावमा गएको नेपाली काङ्ग्रेसले वैशाख दसको उपनिर्वाचनमा चितवन र तनहुमा लज्जास्पद पराजय बेहोर्यो काङ्ग्रेसले गत मङ्सिरमा पाएको मत समेत जोगाउन सकेन र प्रतिनिधि सभामा एक सिट गुमायो पार्टी कमिटी र भातृ संगठनहरू लथालिङ्ग पारेर नीति महाधिवेशन समेत गर्न नसकेको नेपाली काङ्ग्रेस आखिर कहाँ चुक्यो संसदको ठुलो दल काङ्ग्रेस राष्ट्रपति रामचन्द्र पौडेलकै निर्वाचन क्षेत्र तनह एकमा हारेको छ यो उपनिर्वाचनमा काङ्ग्रेसले सम्पूर्ण शक्ति लगाएको थियो महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नै चुनावी कमान्ड सम्हाले प्रधानमन्त्री र गठबन्धन दलका शीर्ष नेताले लिएर सभापति देउबा आफै आमसभामा पुगे तर सत्ता र शक्तिको जति नै प्रयोग गरे पनि काङ्ग्रेसले तनहुँको वर्चस्व जोगाउन सकेन पार्टी छाडेको एक महिनामै स्वर्णिम वाग्ले चुनौती दिँदा काङ्ग्रेस तनहुँमा नराम्रोसँग चुक्यो नीतिमा एउटा कुरा लेख्छौँ तर व्यवहारमा कार्यान्वयनमा हाम्रो समस्या देखिएको होलान् हामी सरकारमा छौँ सरकारमा जाँदाखेरि गर्ने गतिविधिमा पनि हाम्रो केही समस्याहरू होलान् यी यस्ता धेरै कारणहरू छन् धेरै कारणहरूका बावजुद पनि हामीले चाहिँ यो निर्वाचनमा हामीले चाहिँ जुन हार बिहोर्नु परेको छ यसका पछाडि हामीले गम्भीर रूपमा हामीले समीक्षा गरेर अब पार्टीलाई पुनर्जागरण हुने गरी चाहिँ हामी अगाडि बढ्नुको हामीसँग विकल्प छैन काङ्ग्रेसमा नीतिगत शून्यता देखिन थालेको धेरै भइसक्यो दुई हजार अठहत्तर सालको चौधौँ महाधिवेशनले नेता मात्र चयन गर्यो नीतिबारे छलफल नै गरेन त्यस त्यसबेला छ महिनाभित्र नीति महाधिवेशन गर्ने भनिए पनि अहिलेसम्म हुन सकेको छैन अहिले उपचुनावमा भएको पराजयको एउटा कारण काङ्ग्रेसको स्पष्ट नीति अभावलाई पनि मानिएको छ हामीले चाहिँ यसको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ र एउटा नीति चाहिँ बनाउनै पर्छ नयाँ किसिमको नीति नयाँ किसिमको विचार मान्छेहरूलाई जुटाउने एककृत गर्ने नेतृत्वको कमी कमजोरीहरू हाम्रो के छन् हामी सबैका त्यसलाई केलाएर बडो गहनताका साथ हामीले जानुपर्ने त्यो अहिले समयको माग छ अहिलेको उपचुनावले पनि त्यही नतिजा र त्यही परिणाम र त्यही सन्देश दिइरहेछ चुनाव प्रचारमा जाँदा काङ्ग्रेसका नेताहरूले इतिहासको योगदानबारे खुबै चर्चा गरे तर युवा मतदातालाई वर्तमान र भविष्यको चिन्ता थियो जनतालाई आकर्षित गर्ने स्पष्ट मार्गचित्र कोर्न नसकेको काङ्ग्रेसले सरकारमा गएर सुशासन दिने भन्दा पनि परम्परालाई नै निरन्तरता दियो नेतृत्वको आशीर्वाद पाउनेले मात्रै अवसर पाएको गुनासो कार्यकर्तामा बढिरहेकै बेला त्यसको असर उपनिर्वाचनमा पर्यो नेतृत्वको पनि कमजोरी छ हामीले पार्टी सञ्चालन जुन विधिबाट गरिरहेका छौँ त्यहाँभित्र पनि थुप्रै कमजोरी छ सरकारमा जाँदा हामीले गरेका कमी कमजोरीका विषयहरू पनि यसमा जोडिएका छन् हामीले जनतालाई गर्ने व्यवहारको सन्दर्भ पनि यो विषयसँग जोडिएको छ समग्र अहिलेको राष्ट्रको अवस्था र हामीले सुशासन दिने सवालमा आफूभित्र प्रष्टता सृजना गर्न नसकेको सरकारमा जाँदा सुशासन लागू गर्ने सन्दर्भमा आक्र नीति र नेतृत्वलाई निती जनताले कसरी हेर्छ भन्ने कुरा सरकारमा गएको मन्त्रीले के पहल गरिरहेको छ र पार्टी सभापतिले के काम गरिरहेको छ त्यो कुरा नै अन्तिम मापकको केन्द्र हुँदो रहेछ त्यो हिसाबले गर्दाखेरि सरकारमा गएको मन्त्रीहरूले पनि केही नयाँ उल्लेख्य काम गरेको छैन र पार्टी सभापतिले पनि राम्रोलाई चान्स नदिएको रहेछन् म्यासेज गर्यो पुरानो र ठुलो दल भएर पनि काङ्ग्रेसको सङ्गठन अस्तव्यस्त छ महाधिवेशनको डेढ वर्षसम्म उसले पात्री र शुभेच्छुक संस्थाको अधिवेशन गर्न सकेको छैन पार्टीलाई चलायमान बनाउने तरुण दल नेविसङ जस्ता सङ्गठन विवादमा फँसेका छन् गठबन्धन गरेर चुनाव जितिन्छ भन्ने भरम पनि यो उपनिर्वाचनले तोडिदिएको छ नेतृत्व बेलैमा नसुध्रिने हो भने आगामी दिन काङ्ग्रेसका लागि सहज देखिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम काठमांडू मङ्सिरको चुनावमा पाँच दलीय गठबन्धन विरुद्ध प्रतिस्पर्धा गरेर दोस्रो स्थानमा आएको नेकपा एमाले समानुपातिकतर्फ सबैभन्दा बढी मत पायो पार्टी विभाजनको पीडाकै बीचमा उसले प्रतिनिधि सभामा अठहत्तर सिट जित्यो सत्ता गठबन्धनको घेरा तोडेर हौसिएको एमाले चुनावपछि पछि सङ्गठन सुदृढ गर्न देशभर वडा तहसम्म ग्रास ग्रासरुट अभियान पनि चलायो तर वैशाख दसको उपनिर्वाचनमा एमाले धक्का खाएको छ चितवन र तनहुको उपनिर्वाचनमा एमाले तेस्रो स्थानमा रह्यो मङ्सिरको तुलनामा एमाले तनहुमा एघार हजार र चितवनमा 4500 सय मत गुमायो तर यति हुँदा पनि एमाले नेताहरू आफ्नो कमी कमजोरी स्वीकार्न तयार छैनन् साङ्गठनिक रूपमा बलियो पार्टी मानिन्छ केन्द्रदेखि वडा तहसम्म उसको सङ्गठन चलायमान छ सङ्गठनलाई थप सक्रिय बनाउन एमाले तिन महिने मिसन ग्रासरुट अभियान चलाएर तल्लो तहसम्म केन्द्रीय नेताहरूलाई खटाएको छ तर उपनिर्वाचनको मत परिणामले भने एमालेको अभियान फिक्का साबित गरिदिएको छ हामी यसलाई गम्भीर समीक्षाको विषय बनाउँछौँ होइन र कतिपय करेक्सन गर्नुपर्ने कुराहरू करेक्सन गरेर अगाडि बढ्छौँ एमालेमा पछिल्लो समय सामूहिक छलफल गरी निर्णय गर्ने चलन हराउँदै गएको छ अध्यक्ष केपी शर्मा ओलीको तजबिजीका आधारमा पार्टी चलेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनेदेखि सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्मको निर्णय ओली एक्लैले गरे उपनिर्वाचनमा उम्मेद्वारी चयन गर्दा पनि ओलीको एकल निर्णय हावी भयो तैपनि एमाले नेताहरू अझै ओलीको विपक्षमा बोल्न चाहँदैनन् कार्यकर्ताले गर्नुभएकोका आम कार्यकर्ताको भावना पनि उहाँलाई ल्याउनुपर्छ भन्ने खालको थियो त्यस भएर उम्मेदवार अनुपयुक्त भन्ने यता लाग्दैनौँ पार्टीभित्र चलाएको अभियान थियो यो पार्टी सदस्यहरू बिच हामीले यस्ता आम मान्छेहरूलाई त्यति सामेलै गरेको थिएनौँ झन् नेकपा एमाले गत मङ्सिरकै चुनावको कमी कमजोरीबारे समीक्षा गर्न सकेको छैन उसले त्यसको खाँचो समेत महसुस गरेको देखिँदैन के अब वैशाख अठाइसदेखि तिस गतेसम्म झापामा हुने केन्द्रीय समितिको बैठकमा एमाले उपनिर्वाचनमा भोगेको पराजयको समीक्षा गर्ला त कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य काठमाडौँ गण्डकी लुम्बिनी र कोशी प्रदेशमा नयाँ सरकार बनाउन केन्द्रीय गठबन्धन दलका नेताहरू सक्रिय भएका छन् गण्डकी प्रदेश प्रमुख पृथ्वी मान गुरुङले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि गण्डकीमा आज अपरा चार बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्नुपर्नेछ तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच नेतृत्व विवादले प्रदेश प्रमुखले दिएको समय सीमा सकिने लाग्दा समेत दलहरूले मुख्यमन्त्रीको नाम दिन सकेका छैनन् गण्डकी प्रदेशमा सरकार गठनको पछिल्लो अवस्थाबारे थप जानकारी दिन संवाददाता भोपाल गुरुङ प्रत्यक्ष भोपाल गण्डकीमा सरकारको दावी गर्न प्रदेश प्रमुखले दिएको समय आज प्राह्ञ चार बजे सकिँदैछ सत्ता गठबन्धनका काङ्ग्रेस र माओवादी सहमतिमा पुग्न किन सकिरहेका छैनन् काङ्ग्रेसको सरकार बन्ने सकेको छ तर पनि सरकारको नेतृत्व कसले गर्ने कुन पार्टीका कुन पार्टीले नेतृत्व गर्ने भन्ने विषयमा सहमतिमा पुग्न नसक्दाखेरि आजसम्म पनि जुन मुख्यमन्त्रीमा जुन पेस गर्नुपर्ने थियो आज चार बजेसम्म र अहिलेसम्म पनि पेस भएको छैन आज चार बजे प्रदेश प्रमुख पृथ्वी महान गुरुङले जुन समय सीमा तोकिएको छ त्यसभित्र चाहिँ दलहरूले पेस गर्ने भनिएको छ तर पनि अहिलेसम्म नेकपा माओवादी केन्द्र र काङ्ग्रेसको अहिलेसम्म चाहिँ बैठक बसिसकेको चा छैन त्यस कारणले गर्दा पनि यो ढिलाइ भइरहेको छ दलहरूले केन्द्रीय निर्देशनलाई पर्खिरहेका छन् विशेष गरी नेकपा माओवादी केन्द्रले यहाँको मुख्यमन्त्री दावी गरिरहेको छ र नेपाली काङ्ग्रेसले यहाँको सबैभन्दा ठुलो दल पनि हो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले मुख्यमन्त्री जुन दावी गर्दै आएको छ दुई दलको दावी रहेका कारणले गर्दाखेरि काङ्ग्रेसले संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्रीमा पठाउने तयारी गरेको छ आलो पालो गर्ने सहमति भए पनि पहिलो नेतृत्व नपाएको भन्दै माओवादी केन्द्र असन्तुष्ट देखिएको छ यो अवस्थामा के होला हजुर रुबिलाजी पक्कै पनि यहाँ चाहिँ नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे र रा, नेपाल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमनले दुवैले दावी गरिरहेको अवस्था छ र बुधबार मात्रै नेपाली काङ्ग्रेसको सांसदहरू काठमाडौँ पुगेर फर्किसकेका छन् र काठमाडौँमा पुगेर संविधानको धारा एक सय अडसट्ठीको उपधारा दुई बमोजिम यहाँको बहुमतको सरकार निर्माणका लागि चाहिँ काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने सहमति लिएर चाहिँ काङ्ग्रेसका सांसदहरू फर्किएका थिए त्यसै गरी काङ्ग्रेसको सांसदहरू पोखरा फर्किएर चाहिँ जुन काङ्ग्रेसले मुख्यमन्त्री पहिलो मुख्यमन्त्री चाहिँ नेतृत्व गर्ने भन्ने सहमति पाइसकेपछि र मौखिक सहमति भइसकेपछि काङ्ग्रेसका सांसदहरू पोखरा फर्किसकेपछि पुनः माओवादी केन्द्रका सांसद सांसादहरू या चाहिँ मनोम संसदीय दलका नेता हरिबहादुर चुमान काठमाडौँ पुगेका थिए र काठमाडौँ पुगिसकेपछि केन्द्रका नेतृत्वहरू जस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई काङ्ग्रेसको सभापति शेरबहादुर देउबालाई भेटेर उनले मुख्यमन्त्रीको दावी गरे र दावी गरिसकेपछि जुन पुष्पकमल दाहालले हिजो मात्रै उनलाई चाहिँ पोखरा फर्काएका छन् उनी पोखरा फर्किएका छन् हरिबहादुर चुम्बलले भनेअनुसार मैले केही समय अगाडि उहाँसँग पनि कुरा गरेको थिएँ उनले भनेअनुसार चाहिँ गण्डकी प्रदेशमा मुख्यमन्त्रीको टुङ्गो लागिसकेको छैन नेपाली काङ्ग्रेसलाई आलो पालोको सरकार गर्ने भनिए तापनि पहिलो नेतृत्व कसले गर्ने भन्ने बारेमा टुङ्गो लागिसकेको छैन त्यसैले केन्द्रमा सहमति नभइन्जेलसम्म चाहिँ यहाँ चाहिँ मा माओवादी केन्द्र र जुन सत्तारूढ गठबन्धन छ माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबिच चाहिँ बैठक नबस्ने भनेर मैले जानकारी पाएको थिएँ उनले भनेअनुसार अब केन्द्रको निर्देशन आएपछि मात्रै चाहिँ यहाँ सत्ता गठबन्धनको बैठक बस्नेछ र बैठक बसिसकेपछि मात्रै नेकपा नेकपा माओवादी केन्द्रले यहाँ मुख्यमन्त्रीका लागि हस्ताक्षर दिनेछ यस्तै यसरी पनि हेर्न सकिन्छ विभिन्न विश्लेषकहरूले यसरी पनि समीक्षा गरिरहेको हामी देख्न पाउँछौँ कि नेकपा माओवादी केन्द्र यहाँ आठ सांसदसहित आठ प्रदेश सभा सहित चाहिँ प्रदेश सभा सदस्य सहित चाहिँ तेस्रो दल छ र तेस्रो दल भएको पार्टीले मुख्यमन्त्रीको दाबी गरिरहेको छ यस अर्थमा यसलाई कसरी लिन सकिन्छ भने अबको दोस्रो कार्यकालका लागि चाहिँ पक्का गर्ने रणनीतिका रूपमा चाहिँ बुझिएको छ चा। धेरैले विश्लेषण यसरी गरिरहेका छन् जस्तो दा... माओवादी केन्द्रले अहिले दर दहरपमा चाहिँ दावी गर्दाखेरि दोस्रो कार्यकालका लागि समय र मुख्यमन्त्रीको पक्का गर्ने यसरी रणनीति गरिरहेको छ भन्ने विश्लेषण पनि भइरहेको छ रुबिनाजी तसर्थ आज दिउँसो चार बजेसम्म जुन प्रदेश प्रमुखले समय तोकिएका छन् त्यो समयभित्र चाहिँ गठबन्धन यहाँका नेपाली काङ्ग्रेस माओवादी केन्द्र एकीकृत एक समाजवादी सहितको जुन सरकार बनाउने भनिएको छ त्यो चाहिँ त्यसअघि नै बैठक बसेर टुङ्गोमा पुग्छ भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ मन्त्रीहरूको भागभण्डारको सवाल पनि मुख्यमन्त्री चयन सँगै उठ्ने भएका कारण पार्टी र गठबन्धनभित्र नै यसलाई के कसरी मिलाउने तयारी गरिएको छ हजुर रुबिनाजी पक्कै पनि गण्डकी प्रदेशमा बाह्रवटा मन्त्रालय घटाएर निवर्तमान मुख्यमन्त्री भनौँ या अहिले काम चलाउ सरकारका रूपमा रहेका मुख्यमन्त्री खगराज अधिकारीले सातवटा मन्त्रालयमा झारेका थिए र अहिले सातवटा मन्त्रालय कायम रहेको छ गण्डकी प्रदेशमा र सातवटा मन्त्रालयमध्ये यसअघि मुख्यमन्त्री खगराज अधिकारीको नेतृत्व नेतृत्वमा रहेको सरकारमा सातवटा मन्त्रालयमध्ये दुईवटा मन्त्रालय चाहिँ नेकपा माओवादी केन्द्रले पाएको थियो र दुईवटा मन्त्रालय लिएर स्वयं हरिबहादुर चुवान जुन संसदीय दलका नेता पनि छन् माओवादी केन्द्रका उनी मन्त्रालय लिएर चाहिँ सरकारमा सहभागी भएका थिए त्यसै अनुरूप अनुरूप अहिलेको नयाँ गठबन्धनले पनि नयाँ जुन सत्ता गठबन्धन बनेको छ त्यसले पनि त्यसै अनुरूप चाहिँ भागभण्ड गर्छन् भन्ने हामी विश्वास गर्न सक्छौँ अनुमान लगाउन सक्छौँ किनकि नेपाली काङ्ग्रेसका सांसदहरूसँग कुरा गर्दाखेरि पहिले जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ भागभण्डा हुन्छ र चाहिँ जुन सरकारको नेतृत्व काङ्ग्रेसले ने गरेको खण्डमा माओवादीबाट दुईजना मन्त्री बन्छन् र अन्य चारजना जुन नेपाली काङ्ग्रेसबाट बन्छन् र यहाँ चाहिँ स्वतन्त्र सांसद पनि रहेका छन् एकीकृत एक समाजवादी प्रवेश गरेका स्वतन्त्र सांसद उनलाई पनि भागभण्ड पुर्याउनु पर्ने अवस्था छ त्यसैले सातवटा मन्त्रालय नै यथावत रहेको खण्डमा नेकपा माओवादी केन्द्रले ने दुईवटा र चाहिँ नेपाली काङ्ग्रेसले चारवटा मुख्यमन्त्रीसहित चारवटा मन्त्रालय दिएर यसरी मन्त्रालयको भागभण्ड गर्न सक्छन् भन्ने अनुमान चाहिँ अहिले गर्न सक्छौँ रुबिना भोपाल जानकारीका लागि धन्यवाद उनी थिए संवाददाता भोपाल गुरुङ गण्डकी प्रदेशमा नयाँ सरकार गठनको तयारी हुँदैछ यद्यपि समयसीमा सकिन लाग्दा पनि प्रदेश प्रमुखले दिएको समय सीमामा कुनै पनि दलले अहिलेसम्म मुख्यमन्त्रीको नाम दिन सकेका छैनन् संसदीय समिति गठनमा किन ढिलाइ भएको होला ए भागभन्डा नमिलेर बी दलहरूको गैर जिम्मेवारी प्रसी सभामुखको दफा पुगेन जनमतको अन्तिम परिणाम साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेसए बिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला विश्वविद्यालयहरूले उच्च शिक्षालाई सिप र रोजगारीसँग जोड्न नसक्दा अध्ययनका लागि विदेशी नै विद्यार्थीको सङ्ख्या हरेक वर्ष बढिरहेको छ यस वर्ष मात्र बहत्तरवटा मुलुकका लागि एक लाख सत्र हजार विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन् विद्यार्थीलाई विदेशिनबाट रोक्न उच्च शिक्षालाई रोजगारीसँग जोड्ने गरी राष्ट्रिय शिक्षा नीति बनाउन विज्ञहरूले जोड दिएका छन् यस वर्ष बाह्र कक्षामा उत्तीर्ण भएका एक लाख बैसाठी हजार मध्ये नब्बे हजार विद्यार्थी विश्वविद्यालयमा भर्ना भए तर पढाइसँगै रोजगारीको अवसर समेत पाउने भएपछि छप्पन्नवटा विषय अध्ययनका लागि एक लाख सत्र हजार विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिए ती मध्ये चालिस हजार विद्यार्थी भाषा अध्ययनका लागि जापान गएका छन् यसबाहेक पन्ध्र हजारभन्दा बढी भारत गएका छन् विद्यार्थी विदेशी नै यो क्रम रोक्न उच्च शिक्षालाई रोजगारीसँगै जोड्ने गरी राष्ट्रिय शिक्षा नीति बनाउनु पर्ने निष्कर्ष सरकारी अधिकारी विश्वविद्यालयका उपकुलपति र विज्ञहरूले निकालेका छन् पढाइले कामसँग जोड्न सक्नु पऱ्यो र हामीले पढाएका जुन विषयहरू छन् ती विषयहरू भोलि काममा प्रत्यक्ष रूपबाट चाहिँ रोजगारको लागि सहयोगी हुनु पर्यो ती विषयहरू अन्यथा विषय विद्यार्थीहरू त भइहाल्छन् उनीहरू त बाहिर जहाँ देख्छन् जहाँ अपर्च्युनिटी देख्छन् ती जान्छन् त स्वाभाविक कुरा हो त्यसले गर्दाखेरि त्यो त अब सरकारको नीतिमा भर पर्दछ सरकारले पनि त्यो खालको नीति ल्याउनु पऱ्यो कसरी हुन्छ हाम्रो विद्यार्थीहरू भोलि पास गरिसक्यो उनीहरूको चाहिँ रोजगारीलाई सुनिश्चितता गर्ने भन्ने कुरा अहिले हाम्रो विश्वविद्यालयमा औसत नयाँ भर्ना ब्याचलर्स लेभलको भर्ना चाहिँ नि नब्बे हजार जतिको हाराहारीमा भइरहेको छ होल इको सिस्टममा यहाँ पढ्ने मुलुकको लागि आवश्यकता अनुसारको आवश्यकताअनुसारको आर्जन गर्ने र यहीँ चाहिँ नि जीविकोपार्जन गर्ने आफ्नो जीविका चलाउन

रोक्नु पर्ने हुन्छ कमाउँदै पर्दै गर्ने एउटा अवसर रोजगारीको अवसर यसले गर्दा दोस्रो अवस्था भयो भने तेस्रो एउटा मात्रै कारण हुन्छ राजनीति हावी भयो जाने बहत्तर देशहरू भने ती देशका महत्त्वपूर्ण देशको हुन् जहाँ रेजिडेन्सी बढी हुन्छ र फर्किने भने ब्रेन ड्रेनका विरुद्धमा ब्रेन गेन गर्ने राष्ट्रिय पोलिसी आवश्यक छ गभर्मेन्टले यसको इनिसिएसन गर्नुपर्छ हामीले राइट माइन्ड एट द राइट जब चाहिँ डेडिकेटेड र कमिटेड हार्ड र डिसिप्लिन यो कुरालाई हामीहरूले जो आ, जुन पदमा बसेर काम गरेको हुन्छ त्यसले त्यो कुरालाई मनन गरेर लाएको खण्डमा चाहिँ गर्न सकिन्छ मुलुकको उच्च शिक्षालाई समय सापेक्ष बनाउन र वर्सेनी विद्यार्थी विदेशी नै क्रम रोक्न शिक्षालाई सिपसँग जोड्ने गरी नीति बनाउन ढिला गर्नु हुँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु काठमाडौँ अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ उच्च शिक्षाका लागि विदेशी नै क्रम किन बढेको होला जनताको आवाज विद्यार्थीले पढ्दै र कमाउँदै सँगसँगै पनि गर्न चाहन्छ जा। त्यसकै त्यही ते अवसर खोज्नका लागि भए पनि विद्यार्थीहरू बाहिर जाने शैक्षिक बेरोजगार भएर बस्नुपर्ने अवस्था चाहिँ हालको अवस्था छ नेपालमा तपाईँको रोजगारको अवसर छैन विदेशमा गएपछि पढेर ग्यारेन्टी हुन्छ हाम्रो मुलुकमा रोजगारीको भरपर्दो ग्यारेन्टी छैन ना। पढाइको नाममा चाहिँ कमाइ गर्नको निम्ति चाहिँ युवाहरू धेरै सङ्ख्यामा विदेश गइरहेको पाइन्छ पैसा कमाउँदै अनि पढ्ने उद्देश्यले पैसा कम पनि लाग्छ बाहिर गएर रा। राम्रो शिक्षा पनि प्राप्त गरेर आउँछ नेपालमा पढेर कुनै काम छैन रोजगारी पाइँदैन बाहिर गएपछि कमाइ पनि हुन्छ र ऊ त पढाइ पनि हुन्छ भनेर यहाँ रोजगारी छैन पढ्ने भनेर जाने कमाउने त्यही भएर विदेश समस्या देखिएको छ उच्च शिक्षा पाएपछि चाहिँ मान्छेहरूले आफ्नो रोजगारीको चाहिँ ग्यारेन्टी नभएको कारणले आफ्नो आर्थिक हैसियतलाई पनि सबल बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ यो अध्ययनको चाहिँ सिलसिलामा भन्दै विदेश गएको चाहिँ देखिन्छ बेरोजगारी समस्याको समाधान पनि हुन्छ पढाइ राम्रो छ उताको त्यसैले विदेश जानुहुन्छ यहाँ चाहिँ जुन शिक्षाको अवधारणा हुनु पर्यो त्यति स्ट्यान्डिङ शिक्षा रोजगारको ग्यारेन्टी हुने र आय आर्जनको लागि अलि पैसाहरू पनि कमाइने हुने भएकोले आर्थिक आर्थिकको समस्याको कारणले गर्दाखेरि पोलिटिकल पावर लगाउनुपर्छ जागिर खानको लागि त्यही भएर विदेशी क्रम बढिरहेको छ उता पैसा पनि हुने अब काम पनि हुने त्यस्तो किसिमको भएर यहाँ धेरै युवाहरू बाहिर हुन्थ र विकास बैंकहरूले कर्जाको ब्याजदर घटाउँदा पनि लगानीकर्तामा उत्साह देखिएको छैन ऋणको माग नहुँदा बैंकमा दुई खर्ब त्रियासी अर्ब बराबरको रकम जम्मा भएको छ अझ एघार अर्ब बराबरको रकम त बैंकहरूले बिना प्रतिफल राष्ट्र बैंकमा थुपारेका छन् वाणिज्य बैङ्कहरूले कर्जाको ब्याजदर तय गर्दा आधार दरमा छ प्रतिशतसम्म प्रिमियम जोड्ने गरेकामा चैत एकदेखि त्यसलाई घटाएर पाँच प्रतिशत कायम गरे का वैशाखदेखि बचतको ब्याज दर थप घटाउने निर्णयपछि साउनदेखि ब्याज दर अझै घट्ने देखिसकेको छ ब्याजदर घट्दा पनि बजारमा पैसाको माग भने बन्न सकेको छैन यता बैङ्कहरू पनि कर्जा प्रवाहभन्दा असुलीमा केन्द्रित भएका छन् जसका कारण अहिले बैङ्कमा दुई खर्ब त्रियासी अर्ब बराबरको रकम थुप्रिएको छ एक सय चौहत्तर अर्ब बराबरको रिपो राष्ट्र ब्याङ्कले जारी गरेको छ जसले गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको सहजता भएको छ कर्जा निक्षेप अनुपात पचासी दशमलव तिन एक प्रतिशत रहेको छ यसले पनि स्पष्ट के देखिन्छ भने ब्याङ्कहरूलाई ऋण प्रवाहमा त्यति स्ट्रेस भएको छैन स्पेस छ वाणिज्य बैङ्कहरूले प्रकाशित गरेको चैत चैतसम्मको वित्तीय प्रतिवेदनले पुसको तुलनामा चैतमा केही आधार दर घटेको देखिएको छ बैङ्कहरूले आधार दरमा प्रिमियम जोडेर कर्जाको ब्याज दर कर्जा तय गर्ने गर्छन् आधार दर घट्दा कर्जाको ब्याज दर पनि घट्नेछ प्रिमियम र आधार दर दुवै घट्दा पनि ब्याज उच्च रहेको र लगानीकर्ताको मनोबल बन्न नसक्दा बैङ्कमा कर्जाको माग हुन सकेको छैन अहिले जुन किसिमको मुलुकको अवस्था छ यो चुलिएको ब्याज दरमा उद्योग व्यवसाय गर्दाखेरि चाहिँ उद्यमी व्यवसायलाई चाहिँ आफ्नो व्यवसाय चलामन गर्ने अवस्था छैन र चाहिँ यो ब्याज दर महँगोको कारणले उद्योगिक व्यवसाय चाहिँ ऋण लिन चाहिँ डराइरहेछ अहिलेलाई चाहिँ भन्नेमा सरकारले अर्थतन्त्र चलायमान बनाउन जग्गाको किताकाट खोलेको छ सेयर बजार चलायमान गराउन र ब्याज दर घटाउन प्रयास गरिरहेको दावी गरिए पनि सेयर बजारमा उत्साह देखिएको छैन वैशाख यता मात्रै सेयर बजार, मा बजार परिसूचक नेप्से उन्तिस अङ्कले घटेको छ भने लगानीकर्ताको सम्पत्ति यही बिचमा सैतिस अर्बले घटेको छ एउटा बिन्दुमा नराम्रोसँग थिल्थिलिएको बजार अथवा एउटा बिरामी थिलथिलिएर धेरै ओछ्यानमा परिसकेको बिरामी सानातिना आश्वासन र डोजले भन्दाखेरि पनि ती डोजहरू निरन्तर दिइसकेपछि त्यसलाई कन्ज्युम गरिसकेपछि उल्छ त्यसरी नै बजार पनि हामीले भनेका कुराहरू हामीले हिजो थिल्थिल्याएका थिल कुराहरू क्रमशः सुधार हुँदै गइसकेपछि यो बजारले नयाँ उचाइ उन्मुख हुन्छ अब पनि बजार चलायमान हुन नसके ऋण तिर्न नसक्ने व्यवसायको सङ्ख्या बढ्नेछ त्यसैले बैङ्कहरूले कर्जा असुलीमा मात्र नभई उत्पादनमूलक क्षेत्रमा कर्जा प्रभावमा पनि जोड दिनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुधील पोखरेल काठमाडौँ दुर्गममा तरकारी खेती गर्न सुगममा जस्तो सहज हुने कुरै भएन पाल्पा सदरमुकाम तानसेनदेखि अस्सी किलोमिटर पूर्व सहलकोट भाङबारीका किसानले गरेको तरकारी खेती भने नमुना बनेको छ निस्ती गाउँपालिकामै पहिलो व्यावसायिक तरकारी खेती गर्ने गाउँको परिचय बनाएका किसानका समस्या भने नभएका होइनन् पाल्पाको निस्ती गाउँपालिका दुई सहलकोट भाङबारीका एमबहादुर मस्राङ्गी लामो खडेका बिच गोलभेडा लगाउन प्लास्टिक मल्चिङ तयारी गर्दैछन् थोपा सिँचाइ प्रविधि र टनेलसहित गाउँमै तरकारी खेती गर्ने अगुवा एमबहादुरको सिको गर्ने दर्जनौ युवा भइसकेका छन् डाँडाको बस्ती भएकाले पानीको समस्या छ टनेल बनाएर खेती गरे पनि रोग किराको प्रकोप बढेपछि प्लास्टिक नै हटाएका छन् सिमी गोलभेडा लगायत मौसमी र बेमौसमी तरकारी लगाउने गर्छन् बर्खामा बाटोकै समस्या छ कि त्यसपछि बिचौलियाबाट अलिक चाहिँ हामी थगिने क्रम पनि छ सहलकोट नयाँबारिकी भविष्यरा मसाङ्गीको सिमी बिक्री गर्ने बेला भएको छ अब प्लास्टिक मल्चिङ गरेर गोलभेडा काँक्रो बोडी लगायतका तरकारी लगाउन तयारी छ अघिल्लो वर्ष झन्डै आठ लाख आम्दानी भएकाले यस वर्ष थप जोस जागर चलेको छ वर्षभरि तरकारी खेतीमा रमाउने भविष्यरालाई कच्ची सडक बजार भाव नपाउने साथै रोग किराले सताउने समस्या छ यो खेती गरा समस्या आउने यो टमाटर खेतीलाई तुता भन्ने रोगले अहिले निकै सताएको छ भाङबारी गाउँका डेढ दर्जन परिवार व्यावसायिक तरकारी खेती गर्छन् कम्तीमा पाँचदेखि दस लाख तरकारीबाटै आम्दानी हुन्छ अधिकांशले प्लास्टिक टनेल र मल्चिङ साथै थोपा सिँचाइ गरेर तरकारी खेती गर्दै आएका छन् मौसमी तथा बेमौसमी तरकारी लगाउँदा आम्दानी पनि राम्रै भएको छ कसैको सहयोग बिना तरकारी खेती सुरु गरेका यहाँका किसानलाई पछिल्ला दिनमा कृषि ज्ञान केन्द्र निस्ती गाउँपालिका लगायतबाट सहयोग जुटेको छ विज्ञ कृषि प्राविधिक नहुँदा भने चिन्ता थपिएको छ मौसमीको तरकारी चाहिँ त्यति राम्रो हुँदैन रेट पाउँदैन होइन अरू हुन्छ तरकारी यहाँ एउटा किरालाई सताएर नजिकको रामपुर बजारमा तराई र ले गर्ने को कांति का लागी, मादा का पालपा। अब अन्तर्राष्ट्रिय समाचार अमेरिका र दक्षिण कोरिया बिच परमाणु हतियार सम्पन्न पनडुब्बी तैनात गर्ने योजना सहितको नयाँ सम्झौतामा हस्ताक्षर भएको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाली राष्ट्रपति युन्सुक भएको सम्झौता अनुसार कोरियाली क्षेत्रमा अमेरिकाले परमाणु हतियार सम्पन्न पनडुब्बी तैनात गर्नेछ यसको बदलामा दक्षिण कोरियाले भने परमाणु हतियार विकास गर्ने दिशातिर नलाग्ने प्रतिबद्धता जनाएको छ उत्तर कोरियाका तर्फबाट बढ्दो परमाणु जोखिम र त्यसले उब्जाएको चिन्ताका बीच यस्तो सहमति भएको हो अमेरिकाको राजकीय भ्रमणमा रहेका युन र बाइडन बीच वासिङटनमा उक्त सम्झौतामा हस्ताक्षर भएको हो वासिङटन घोषणा पत्र नाम दिएको सम्झौताले दुई देश देशबीचको सम्बन्धलाई दक्षिण कोरियाली राष्ट्रपति यौनले सम्भावित खतराको रोकथामका लागि अभूतपूर्व कदम भन्दै प्रशंसा गरेका छन् पछिल्ला दिनमा उत्तर कोरियाले अमेरिकासम्म सोझै मार हार्न सक्ने अन्तर तथा थुप्रै ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गरेको छ खेलकुद खेलकुद समाचार कान्तिपुर समाचारमा स्वागत छ एसिया कपमा छनौट हुने लक्ष्य सहित उत्कृष्ट प्रदर्शन गरिरहेको नेपालले एसिसी मेन्स प्रिमियर कपमा कोतारसँग भिड्दैछ यो खेल बिहान नौ बजीबाट त्रिवी मैदान किर्तिपुरमा हुनेछ समूह सममा अपराजित रहेको घरेलु टोली नेपाल यसअघि नै सेमी प्रवेश गरिसकेको छ नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई छ विकेटले हराएको थियो दोस्रो खेलमा बलियो प्रतिद्वन्दी ओमानलाई चौरासी रनले हराएको नेपालले साउदीसँग भने अङ्क बाँडेको थियो प्रतियोगिताबाट बाहिरिसकेको र अङ्कविहीन कतार भने अन्तिम खेलमा जित निकाल्ने लक्ष्यमा हुनेछ यी दुईबीच पछिल्लो पटक आइसिसी टी ट्वेन्टी विश्वकप छनोट दुई हजार उन्नाइसमा भेट भएको थियो जसमा नेपाल चार विकेटले पराजित भएको थियो तर अहिले घरेलु मैदानमा उच्च फर्ममा रहेको नेपाल पछिल्ला दुई महिना यता अपराजित रहेको छ यस्तै समय बीमा हङकङ र कुवेत आम्ने सामने हुनेछन् यो खेलले सम बीबाट सेमिफाइनल प्रवेश गर्ने अन्तिम टोलीको नाम टुङ्गो लाग्नेछ ए एडिभिजन लिगमा आजबाट तेह्रौँ चरणका खेलहरू सुरु हुँदैछन् आज दुई खेल हुनेछन् फ्रेन्सले एपिएफ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ यो खेल दिउँसो तिन बजे दशरथ रङ्गशालामा सुरु हुनेछ छैठौँ स्थानमा रहेको एपिएफलाई शीर्ष चारमा उक्लिने मौका रहनेछ तर राम्रो लयमा रहेको फ्रेन्स विरुद्ध जित निकाल्न फ्रेन्सलाई कठिन देखिन्छ उसले पछिल्ला पाँच खेलमा मात्रै एक पराजय बिहोरेको छ गत सिजन यी दुई बिच भेट हुँदा एपिएफले तिन एक गोलको जित दर्ता गरेको थियो यता सोही साँझ छ बजे सोही भेन्मा कुमलटार र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ यी दुई पहिलो पटक आम्ने सामने हुन लागेका हुन् पुलिस तालिकाको पुछारमा छ आजको खेल जिते पनि उसलाई रेलिगेसन जोनबाट बाहिरिन कठिन हुनेछ कुमलटार रेलिगेसन जोनभन्दा एक एक स्थान माथि रहेको छ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते